नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा प्रचण्ड नेपाल पक्षले सुभाष नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले नेकपा संसदीय दलका उपनेता समेत रहेका नेमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले तीन दिनभित्र दलको उपनेताबाट समेत राजीनामा गर्न निर्देशन दिएको नेता भीमबहादुर रावलले जानकारी दिए। त्यस्तै केही दिन अघि नेकपा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट मुख्य सचेतकको जिम्मेवारी पाएका विशाल भट्टराईलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्ने निर्णय बैठकले गरेको छ। बैठकले सहरी विकास मन्त्री प्रभु शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, कर्ण थापा, शान्ता चौधरी र महेश बस्नेतलाई पनि 6 महिना निलम्बन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने सबै दलहरूलाई संयुक्त सरकारका लागि अपिल गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै सबै नेताहरूलाई पार्टीको पक्षमा फर्कन आग्रह गर्दै बिना पूर्वाग्रह जिम्मेवारी दिइने पनि निर्णय भएको छ। पार्टीको आधिकारिकता बारे निर्वाचन आयोगले हालसम्म केही निर्णय नगरेकोमा पनि बैठकले खेद व्यक्त गर्दै नेता रावलले ढिलो न्याय दिनु भनेको न्याय नदिनु बराबर भएको बताए। बैठकले आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको प्रधानमन्त्रीको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। त्यस्तै प्रधानमन्त्री ओली एक क्षण पनि प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने कुरामा बैठकको जोड रहेको नेता रावलले बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको अत्यधिक बहुमत सदस्यहरूको सहभागितामा बसेको विधिवत बैठकबाट निर्णय गरी पार्टीको आधिकारिकताको सम्बन्धमा अविलम्ब निर्णय गरिदिन हुन पटक पटक हामीले निर्वाचन आयोगमा निवेदन दिएको, त्यहाँ हामीले प्रतिनिधि मण्डल गएर कुराकानी गरेको यहाँहरूलाई विदितै छ। तर अहिलेसम्म पनि हाम्रो पक्षमा केन्द्रीय कमिटीको अत्यधिक बहुमत हुँदाहुँदै हामीले नेपालको कानुन बमोजिम, लोकतान्त्रिक मर्यादा र मान्यता बमोजिम, हामीले त्यस्तो माग गर्दा गर्दै पनि अहिलेसम्म त्यसमा कुनै स्पष्ट निर्णय जानकारी नआएकोमा हाम्रो केन्द्रीय कमिटीको बैठकले त्यसमा खेद प्रकट गरेको छ। र तत्काल राज्यको कानुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 र लोकतान्त्रिक प्रणाली र मान्यता अनुरूप निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्न निर्वाचन आयोग समक्ष हाम्रो बैठकले पुनः जोरदार माग गरेको छ। 23 गते बस्ने संसद बैठकमा कसरी प्रस्तुत हुने र अन्य दलहरूको छलफलका लागि स्थायी र सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकले अधिकार दिएको रावलले जानकारी गराए। केन्द्रीय कमिटी बैठकमा 280 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरेका छन्। नेकपाका कुल 481 जना केन्द्रीय सदस्य मध्ये 280 जनाले हस्ताक्षर गरेका हुन्। बैठकमा सो पक्षका अध्यक्ष प्रचण्डले चीन र भारतका लागि कम्फर्टेबल सरकार भनेर दिएको अभिव्यक्ति गलत ढङ्गले प्रचार भएको भन्दै यसको खण्डन गरेको पनि नेता रावलले जानकारी दिए। संघीय संसदका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबारदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको हो। पहिलो दिन सभामुख अग्निप्रसाद सापकोटा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतका सांसदहरूले खोप लगाएका थिए। COVID-19 विरुद्धको खोप लगाइसकेपछि सभामुख सापकोटाले COVID-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको बताएका हुन्। उनले खोप वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएका कारण निर्धक्क भएर सबैले लगाउनेमा विश्वास समेत व्यक्त गरेका छन्। सभामुख सापकोटाले सांसदहरूलाई खोप लगाउन गरिएको व्यवस्थापन राम्रो रहेको पनि बताए। असर प्रभाव बारे त मैले भर्खर लाउँदैछु, मैले सबै कुरा भन्नु त अगाडि होला, तर मलाई खोप लगाइसकेपछि अहिले अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ, वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ। किनभने यो विज्ञानको कुरा हो, विज्ञान अब हजारौँ लाखौँ अलिअलि कहिले काहीँ त्यो हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भएको कारण सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ गाउँ बराबरको पनि हिचकिचाक नगरिकन लाउँदाखेरि मान्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार चुस्त। प्रतिनिधि सभा बैठक बस्नु अघि संसद सचिवालयले संसद कर्मचारी, मर्यादा पालक लगायतका सबैलाई खोप लगाउने व्यवस्था गरेको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब राजनीतिक संक्रमण धेरै नलम्बिने बताएका छन्। कोरोना भाइरस विरुद्धको भ्याक्सिन लगाउन सिभिल अस्पताल पुगेका प्रचण्डले यही फागुन 23 गते संसदको अधिवेशन भएकाले 23 गतेपछि सबै राजनीतिक संक्रमण क्लियर हुने बताए। उनले ऐन कानून नियम अनुसार प्रक्रिया अनुसार नै आफूहरू अघि बढ्ने धारणा व्यक्त गरेका छन्। प्रचण्डले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको जिकिर गरेका छन्। फरक प्रसंगमा उनले कोरोना खोप आउनुले मानव जातिको नै जित भएको भन्दै बिना हिचकिचावट खोप लगाउन पनि आग्रह गरेका छन्। खोप लगाएको मैले थाहै पाइनँ, कति बेला खोप्नुहुन्छ होला भनेको त भइसक्यो भन्नुभयो। अनि यो बडो सरल र त कसैले पनि कुनै खालको तनावमा रहनु पर्ने आवश्यकता छैन, सहज ढङ्गले हुन्छ भनेर म भन्न चाहन्छु। पहिलो कुरा त अब दोस्रो कुरा, कोभिड महामारीले विश्वव्यापी रूपमा जुन आतंक थियो मानव जातिमाथि, अब यो खोपको आविष्कार भइसकेपछि र यो प्रमाणित भइसकेपछि अब मानिसले फेरि एकचोटि खराब तत्त्वका विरुद्ध या विषाणुका जीवाणुका विरुद्ध विजय हासिल गरेको महसुस भएको छ मलाई। आफूले खोप लाउँदै गर्दा र अरू सबैले पनि खोप लगाएको हेर्दै गर्दा यो मानिसहरूको फेरि प्रकृतिमाथि विजयको एउटा नयाँ सिँढीमा मान्छे पुग्यो भने जस्तो अनुभूति भएको छ। र म सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बिना हिचकिचाहट सहज ढङ्गले यो खोपको प्रयोग गर्न र स्वस्थ रहन म विशेष रूपले अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र सबैको दीर्घायु र सुस्वास्थ्यको शुभकामना पनि व्यक्त गर्छु। प्रचण्डले बुधबार संसद सचिवालयले गरेको व्यवस्थापन अनुसार कोरोना विरुद्धको खोप लगाएका हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा छ विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गरेका छन्। अखिल क्रान्तिकारी, अनेरा सोभि, पाँचौ लगायतका छ संगठनले बुधबार आयल निगममा घेराउ गर्न पुगेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि तथा कालो बजारी नियन्त्रण गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै आयल निगमले दुई सातामा तीन पटक मूल्य वृद्धि गरेको छ। विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणमा परेको भन्दै मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताए। अहिलेको विरोध सांकेतिक कार्यक्रम मात्र भएको भन्दै सरकारले आफूहरूको कुरा नसुने अन्य संघर्षका कार्यक्रम ल्याउने उनले बताएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक जुन ढङ्गले मूल्य वृद्धि गरिराखेको छ र यो मूल्य वृद्धि ले विद्यार्थी र त्यसै गरी सबै गरी खाने वर्गलाई यसले सबैभन्दा बढी आक्रान्त पारेको छ र पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिले दाल चामल खाद्यान्न लगायत सबै सामानमा चाहिँ स्वत मूल्य वृद्धि हुने र चुलो असाध्य महँगो हुने हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन ढङ्गले भएको छ यो मूल्य वृद्धि अविलम्ब फिर्ता हुनुपर्छ। यस्तै काठमाडौँ विश्वविद्यालयबाट मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया अगाडि नबढाउनु पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। नेपालमा बुधबार थप 87 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 3,359 नमुना परीक्षणका क्रममा थप 87 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,381 पुगेको छ। मन्त्रालयले नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या पुनः अध्यावधिक गरेको छ, जसअनुसार थप 233 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,010 पुगेको छ। बुधबार निको भएका थप 62 सहित हालसम्म 2,70,605 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 766 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,73,511 नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लबले टुसाल युथ क्लबसँग बराबरी खेल्दै अङ्क बाँडेको छ।
बुधबार भएको खेलमा नयाँ बस्तीले त्रिशालसँग एक एक गोलको बराबरी खेलेको हो। एन्फा कम्प्लेक्स सादोबाटमा एक गोलको अग्रता जोगाउन नसक्दा नयाँ बस्ती बराबरीमा रोकिन परेको हो। खेलको 39औं मिनेटमा विवेक गुरुङले गोल गर्दै नयाँ बस्तीलाई अग्रता दिलाएका थिए। तर खेलको 71औं मिनेटमा एलोन राईले गोल गर्दै त्रिशाललाई एक एक गोलको बराबरीमा ल्याएका थिए। यस बराबरी सँगै नयाँ बस्तीले 9 खेलमा 12 अङ्क जोडेको छ। त्रिशालले 9 खेलमा 8 अङ्क जोडेको अफ्रिकी देशहरू कङ्गो र गुयेनामा इबोलाका नयाँ संक्रमितहरू भेटिएका छन्। ती देशमा पछिल्ला केही दिन यता 28 जना व्यक्तिमा इबोलाको संक्रमण भेटिएको बताइएको छ। अफ्रिकन सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सले मङ्गलबार सो कुराको जानकारी दिएको हो। डिआरसीले दिएको रिपोर्ट अनुसार यस प्रकोपबाट 11 जनाको निधन भएको छ। कङ्गोमा 11 जना इबोलाका बिरामी भेटिएका छन्। तीमध्ये 4 जनाको निधन भएको छ। त्यसै गरी गुयानाका 17 जनामा इबोलाको संक्रमण भेटिएको थियो। त्यसै गरी गुयानामा 7 जनाको निधन भएको थियो। सन् 2014 पश्चिम अफ्रिकामा इबोला भाइरसको प्रकोप पाइएको थियो। त्यसमा परेर कम्तीमा पनि 13,000 मानिसको ज्यान गएको थियो। अहिले पनि अफ्रिकामा यस भाइरसका संक्रमितहरू भेटिन थालेका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।